हाम्रो स्कुल चाहिँ यही महानगरपालिकाको आँखामै रहेको छ, होइन यही नजिकै रहेको छ। तर पनि हाम्रो स्कुलको चाहिँ जग्गाहरू चाहिँ मिचिँदै गएको छ, किन होला? जुन विद्यालयमा बढी जग्गाहरू छन् त्यो विद्यालयहरूमा चाहिँ अलिकति त्यस्तै त्यस्तै मान्छेहरूको चाहिँ वक्र दृष्टि पर्यो। चुनाव हुनुभन्दा अगाडि ती जग्गाहरू चाहिँ कुनै चाहिँ 30 वर्षको लागि लिज, कुनै चाहिँ 35 वर्षको लागि लिज दिने प्रक्रिया सुरु भयो, विच वाज भेरी रङ। तर अब यसमा चाहिँ ऐन कानुन व्यवस्थापनले के भन्छ त्यो चाहिँ अहिले ठ्याक्कै मैले चाहिँ भन्न सक्ने अवस्था भएन। कथम कदाचित त्यो फाइनल भर्डिक्ट आउनसाथ, हाम्रो फर्ममा आउनसाथ हामी त्यसमा चाहिँ त्यो विद्यार्थीहरूको प्ले ग्राउन्डमा हामी एउटा पनि इत्ता राख्न दिँदैनौँ। कि हाम्रो यस देशको मुटु भएको आदर्श चौल स्कुल त भन्नुभयो, तर उहाँले त्यही स्कुलको अगाडि चाहिँ एकदम रोड चाहिँ भत्किरहेको छ, त्यस साथै हाम्रो अपाङ्ग मैत्री फुटपाथहरू कहिले बन्छ? सङ्गम भाइलाई मैले क्षमा माग्नै पर्छ र ललितपुर महानगरपालिकाले अब उपरान्त महानगरपालिका अन्तर्गत कुनै पनि निर्माण कार्य हुँदाखेरि अपाङ्गता मैत्री हुनैपर्छ।